नमस्कार यति बेला हामी स्नेहिका संस्थामा आइपुगेका छौँ र विशेष गरी तपाईँले पछाडि ब्यानरमा पनि देखिरहनु भएको छ निःशुल्क खाद्यान्न वितरण कार्यक्रम भनेर र यो विशेष गरी श्री टासी तेन्जिङ इलावा शेर्पाजीको श्रद्धेय पिताको दसौँ वर्षको वार्षिक पुण्यतिथिमा दुःखी पीडितलाई निःशुल्क खाद्यान्न वितरण कार्यक्रम भनेर चाहिँ ब्यानरमा लेखिएको छ र यसमा प्रायोजकहरू हुनुहुन्छ टासी तेन्जिङ इलावा शेर्पा सोनाम शेर्पा सुस्मी लिम्बू र लाक्पा शेर्पा हुनुहुन्छ र यसको आयोजक हेल्पिङ ह्यान्ड्स सेवा समाज रहेको छ भने यसको सह आयोजक चाहिँ शेर्पा सेवा समाज रहेको छ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आज यहाँ यो खाद्यान्न हस्तान्तरण कार्यक्रममा सहभागी हुनुभएका टिममध्येको दुईजना चाहिँ यहाँ हुनुहुन्छ यताबाट हुनुहुन्छ चर्चित गायिका मेनुका राई हुनुहुन्छ त्यसै गरी यता हुनुहुन्छ कञ्चना रूपाचा हुनुहुन्छ दुवैजनाले कार्यक्रममा स्वागत छ धन्यवाद हजुर हजुर विशेष गरी आज पछाडि ब्यानरमा पनि देखिरहेका छौँ हामीले र देखिरहनु भएको पनि छ होइन विशेष गरी आज खाद्यान्न हस्तान्तरण कार्यक्रममा हामी छौँ यसको बारेमा अलिकति विस्तृत रूपमा अलिकति व्याख्या गर्नु हजुरले धन्यवाद दाजु र सिलिचुङ टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक बिन्दुहरूलाई पनि नमस्कार नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु ढिली भए पनि र यो चाहिँ विशेष गरेर हजुरले अघि पनि भनिसक्नु भएको छ हाम्रो चाहिँ संस्था छ यो यहाँ हेल्पिङ ह्यान्ड्स देख्नु भएको छ यता शेर्पा सेवा समाज देख्नु भएको छ लगायत हाम्रो राईमुलघर पोखरेली समाज युनिटी फ्यामिली गलङ्गल्सी भन्ने हामी छवटा टिम संस्था छ त्यो संस्थासँगै जोडिएका हामी व्यक्तिहरू चाहिँ हौँ होइन र आज चाहिँ विशेष गरेर ती संस्थाबाट नभएर चाहिँ यो चाहिँ व्यक्तिगत टासी इलावा शेर्पा भनेको चाहिँ हाम्रो छवटा संस्थाको अध्यक्ष हो र अध्यक्षज्यूको बाबाको यो दसौँ पुण्य तिथिको उपलक्ष्यमा हामीले चाहिँ यो स्नेही काक भन्ने यो संस्थामा आज आउने मौका र उहाँहरूसँग हामीले यसरी भेटघाट गरेर उहाँहरूलाई यो खाद्यान्न हामीले हस्तान्तरण गर्ने यो अवसर मिलेको छ र हामी पनि एकदमै अब के भन्ने है यस्तो गर्व लाग्छ कि एउटा छोराले बाबाको लागि आज दसौँ वर्ष बित्दा पनि यसरी यो कार्य गरिरहँदाखेरि यो चाहिँ सबैको बाबा आमाको भाग्यमा हुँदैन होला यस्तो छोराछोरीहरू हुँदैन होला तर पनि एउटा उहाँले चाहिँ यस्तो छोरा पाउनु भएको छ आज दसौँ वर्षसम्म पनि बाबालाई सम्झेर यति महान कार्यहरू गरिरहनु भएको छ र मलाई चाहिँ एकदमै गर्व लागेको छ यो कार्यक्रममा यसरी सहभागी हुन पाउँदा र उहाँहरू कति सबैजना के अब उहाँहरू होइन यसरी हेर्दाखेरि कतिजनाको छोराछोरी होला कतिजनाको छैन होला कतिजनाको घरबार होला कतिजनाको नहोला उहाँहरूले यसरी संरक्षण दिएर राख्नु भएको छ यो स्नेही काखले उहाँहरू चाहिँ एउटा नाम अनि काम सँगसँगै अगाडि बढाइरहनु भएको छ यो संस्थाप्रति पनि एकदमै मेरो सम्मान छ उहाँहरूले यसरी हाम्रो एउटा सरकारले गर्नुपर्ने काम उहाँहरूले यसरी गरिरहनु भएर यसरी सबैजनालाई संरक्षण गरिरहनु भएको छ होइन र यो पनि एकदमै प्रशंसनीय कार्य छ हामी यसरी जोडिन पाउँदा खुसी लागेको छ र खास त टासी इलावा शेर्पाको यो मेन आयोजनामा उहाँसँग जोडिनु भएको हाम्रो सोनाम शेर्पा हुनुहुन्छ सुस्मी लिम्बू हुनुहुन्छ लाक्पा शेर्पाज्यू हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु भन्न चाहन्छु उहाँहरूकै माध्यमद्वारा हामी यहाँ आउन पाएको छौँ र अर्को चाहिँ हाम्रो टासी इलावा शेर्पा उहाँको बाबाको आत्मालाई सधैँ शान्ति मिलोस् उहाँ जहाँ रहनु भए पनि छोराले यसरी यस्तो कार्यहरू गरिरहँदा उहाँको नाममा उहाँ सधैँभरि खुसी भएर बस्नु होला म यही कामना गर्न चाहन्छु यति नै भन्न चाहन्छु धन्यवाद हजुर यता हुनुहुन्छ कञ्चनाजी हुनुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ म हेल्पिङ ह्यान्डबाट हेल्पिङ ह्यान्डको सदस्य हो सर्वप्रथम त म आफ्नो संस्थामा बसेर गर्व पनि गर्छु यस संस्थामा बसेर कार्यक्रम गर्न पाएकोमा र दिनदुखी
अनि देखि लिएर हामीले मृगौला किडनी फेल भएको मान्छेलाई सहयोग गर्न पाएकोमा धेरै धेरै धन्यवाद. हामीले आर्थिक सहयोग गर्न नपाए पनि भौतिक सहयोग गर्न पाएको छौँ, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र हेल्पिङ कार्यक्रम हेल्पिङ हेन्सद्वारा निःशुल्क खाद्य कार्यक्रममा तासी देव शेर्पा छवटा संस्थाको अध्यक्ष हुनुहुन्छ. उहाँको स्वर्गीय पिताको नाममा निःशुल्क 10 वार्षिक तिथिमा पनि उहाँले सम्झेर निःशुल्क खाना वितरण गर्नुभएको छ. कतिपय गरिब दुःखी हुनुहुन्छ होला, कतिपय घरबार विहीन हुनुहुन्छ होला, कतिपय अब कतिपय आमाहरूको त बच्चाहरू पनि हुनुहुन्छ होला, कतिपय अब घर परिवार हुँदाहुँदै पनि घरविहीन भएर बस्नुभएको होला. उहाँहरूलाई यति बाबाको नाममा सम्झिएर जस भाग्यमानी छोराहरू त कमै मात्रामा हुन्छ होला होइन, त्यस्तै सम्झिन्छु दादालाई. उहाँले यस्तो कार्यक्रम गर्नुभएको छ त्यसमा पनि धेरै धेरै धन्यवाद. योभन्दा साथसाथै हाम्रो दमौलीमा पोखरेली युनिटी अफ फ्यामिलीको हुँदैछ होइन, युनिटी अफ फ्यामिली कोयाङ्गोल उङ्गुल्सेको त्यस्तै छ. त्यो कार्यक्रम सके लगातै हाम्रो इलाममा पनि कार्यक्रम हुन्छ, इलाममा हेल्पिङ ह्यान्डद्वारा कार्यक्रम हुँदैछ, त्यसमा पनि सबैजनाले आउनु होला, साथ सपोर्ट दिनुहुनु होला भन्न चाहन्छु. किनभने यस्तो कार्यक्रम गर्नको लागि जो कोहीको मौका पनि मिल्दैन, जो कोहीको समय पनि मिल्दैन. जसरी हाम्रो तासी शेर्पा दादाले गर्नुभएको छ, यति धेरै समय जुटाउनु भएको छ, उहाँ देश विदेशबाट दाजुभाइहरूले यति धेरै पसिना रगत पसिना गरेर कमाएको पैसा जे अब हाम्रो दिनदुखीहरूलाई यसरी सहयोग गर्न पाएको छौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद. आज यहाँ विशेष गरी के चाहिँ कति वितरण गरियो, के गरियो? आज हामीले यहाँ 10 बोरा चामल अनि 1 बोरा दाल, 1 बोरा चिउरा अनि 4 कार्टुन चाउचाउ अनि 3 कार्टुन बिस्कुट अनि के भन्छ तेल 1 कार्टुन हजुर तेल गरेर हामीले यति चाहिँ वितरण गरेको छौँ. अनि चिसोहरू त अब उहाँहरूलाई होइन गर्मीमा खाम भनेर चाहिँ लिएर आएर पके पनि यहाँहरूले जुन काम गरिरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद. यहाँहरूको संस्थाले आगामी दिनमा पनि यस्तै समाजसेवाको कामहरू गरिरहोस्, निरन्तर अगाडि बढिरहनु होला. यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. धन्यवाद. यो हाम्रो निरन्तरता भनेको चाहिँ हामीले धेरै कामहरू गरेको छौँ, यो चाहिँ हाम्रो लगभग पनि 9-10 कार्य काम पर्छ होला होइन. र हाम्रो निरन्तर अब हाम्रो वैशाखको हाम्रो 19 र 20 गते हाम्रो दमौलीमा पनि कार्यक्रम छ है. योभन्दा अगाडि हामीले धेरै कामहरू गरेको छौँ, अघि रूपाचाले पनि भनिसकेको छ बहिनीले पनि. हामीले विभिन्न किडनी पीडितदेखि लिएर हामीले बालाश्रम वृद्धाश्रमहरूमा खाद्यान्न जिन्सी सामग्रीहरू हामीले धेरै वितरण गरिसकेको छौँ. र अब हाम्रो 19 नगद पनि हामीले वितरण गरेको छौँ अस्ति चितवनमा चाहिँ हामीले त्यहाँ पनि. र यसरी हामीले गरिरहेको छौँ र यो हाम्रो कार्य चाहिँ सायदै निरन्तर नै अगाडि बढिरहन्छ. र अब हाम्रो 19 र 20 चाहिँ दमौलीमा रहेको छ र हाम्रो त्यसपछि लगतै इलाममा हुन्छ, इलाममा त्यस पछाडि त अर्को स्टेप छ. अनि यो सबै जानकारीहरू राख्ने जुन यो अवसर मौका सिलिचुङ टेलिभिजन मार्फत भएकोमा धेरै धेरै धन्यवाद छ हजुर लगायत सम्पूर्ण यो सिलिचुङ टेलिभिजनका इन्टायर फ्यामिलीप्रति. थ्याङ्क यू. यसै गरी यति बेला स्नेही काक संस्थाका मेम्बर हुनुहुन्छ. नमस्कार हजुरलाई. नमस्ते हजुरलाई अनि थ्याङ्क यू सो मच यहाँसम्म आइदिनुभयो होइन. सम्पूर्ण हाम्रो टासी सर लगायत होइन हेल्पिङ जुन संस्थाको जति पनि हुनुहुन्छ मेम्बरहरू उहाँलाई एकदमै धेरै थ्याङ्क यू यहाँसम्म आइदिनु भएर नेपाली स्नेह काखलाई यति राम्रो सेवा गरिदिनु भएको छ होइन. उहाँहरूलाई एकदमै धेरै थ्याङ्क यू. र हाम्रो जग्गाको पनि प्रब्लम परिरहेको छ होइन, हामीले जग्गा लिने कुरा पनि छ बढी खेलमा, त्यसको लागि पनि सम्पूर्णलाई एकदमै सहयोग गरिदिनु होला भनेर म भन्न चाहन्छु होइन. र आज हाम्रो श्रीनेहा आमा चाहिँ केही व्यस्तताको कारण र बिरामी हुनुभएको कारणले चाहिँ उपस्थिति हुन पाउनु भएन, त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म क्षमा माग्न चाहन्छु होइन. उहाँ चाहिँ यो जग्गाकै कारणले गर्दाखेरि एकदमै धेरै दर्द बढिरहेको छ. र हाम्रो हेल्थ क्याम्प पनि भइरहेको थियो, हेल्थ क्याम्प भएर भएको हुनाले चाहिँ र आफ्नो शारीरिक समस्याले गर्दा फेरि चाहिँ उहाँ उपस्थित हुन पाउनु भएन. र त्यसको लागि चाहिँ म तासी सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ क्षमा माग्न चाहन्छु. र यहाँ यति राम्रो सेवा गरिदिनु भएको छ सम्पूर्णलाई हामी सबैले थ्याङ्क यू एकदमै धेरै
thank you yahan samay din bhayo thank you so much hajurko naam mero nimisha nimisha okay thank you sabai jana thank you